नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। म सुनिल तिमल सिन्हा। नेपालीलाई फर्काउन रुसले मानिहाल्ने अवस्था नरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। जागिर खाने नाममा देशको कानून उल्लङ्घन नगर्न र राष्ट्रिय स्वाधीनताको भावना विपरीत रुसी सेनामा भर्ती नहुन आग्रह। धरान स्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कार्यकारिणी समितिको बैठक बोलाउन उपकुलपतिलाई प्रधानमन्त्रीको निर्देशन। आजै कमिटिले 21 दिनको समय राखेर सिनेटको बैठक तोक्न स्वास्थ्य मन्त्रीलाई पनि निर्देश। माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीकी अध्यक्ष पञ्चायत सिंह सहित 6 जना विरुद्ध 15 वर्षअघिको हत्या घटनामा पक्राउपुर्जी जारी। 2065 फागुन 26 गते कालीकोटका 17 वर्षीय राजबहादुर मल्लको हत्याको आरोप। सहकारी ठगीमा पक्राउ परेका संविधान सभा सदस्य समेत रहेका सिभिल सहकारीका सञ्चालक इच्छाराज तामाङ दम्पति गैर कानुनी सम्पत्ति आर्जनमा पनि दोषी ठहर हुनेमा तामाङ दम्पति सहित थप 2 जना। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 0.5 किलो सुनसहित 1 जना पक्राउ पर्नेमा कतारको दोहाबाट आएका झापाका खगेन्द्र दर्जी। प्रधानमन्त्री मन्त्री र सरकारको उच्च पदस्थ व्यक्तिहरूको विदेश भ्रमणका क्रममा 1 वर्षमा 2 अर्ब बढी खर्च, अघिल्लो आर्थिक वर्षको भन्दा करिब 17% बढी। दार्चुलामा श्रीमती कुटपिट गर्ने आरोपीलाई पक्राउ गर्न गएका प्रहरीमाथि आरोपीले चक्कु प्रहार गर्दा 2 जना प्रहरी घाइते। चक्कु प्रहार गरेर आरोपी महाकाली नगरपालिका 1 तहका 25 वर्षीय उमेश कुँवर फरार। यो वर्षको माध्यमिक शिक्षा परीक्षा SEE आगामी चैत 15-27 गतेसम्म सञ्चालन हुने, होलीपछि परीक्षा गर्ने बोर्डको निर्णय। 70मा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र जनमत पार्टीका अध्यक्ष सिके राउत बीच द्वन्द। मधेस कृषि विश्वविद्यालयको भवन शिलान्यास कार्यक्रममा यादवलाई प्रमुख अतिथि बनाउने भएपछि जनमत पार्टीद्वारा तालाबन्दी। CIB झिकायो पोखरा स्थित सूर्यदर्शन सहकारीको फाइल। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि अनुसन्धानमा तानिने। पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा हेटौँडाको सूर्यमाई मन्दिर, हेटौँडातिर पदम पोखरीमा रहेको छ्याङछुपुलिङ पोताला गुम्बा र हेटौँडा 10मा रहेको भुटानदेवी मन्दिरमा पूजा अर्चना। राप्रपाका नेता कार्यकर्ता साथै स्थानीयद्वारा स्वागत। नेपाल प्रहरीमा रिक्त रहेको एउटा SSP पदमा बढुवाका लागि उमेश कुमार बस्नेत सिफारिस। मोहन पोखरेलको अवकाशपछि रिक्त थियो एउटा SSP को दरबन्दी। काठमाडौँको स्वयम्भूमा लिभिङ टुगेदरमा बस्ने तनहुँको भीमा नगरपालिकाकी 51 वर्षीय साफिना मियाको हत्या गर्ने भारतीय नागरिक 43 वर्षका इकरामुल हक अन्सारी 3 महिनापछि पक्राउ। सफिनाले अरू पनि पुरुषलाई कोठामा ल्याएको थाहा पाएपछि हत्या गरेको बयान। 6 जना यात्रुसहित भारतबाट उज्बेकिस्तान हुँदै रुसको मस्कोतर्फ गइरहेको चार्टर्ड जहाज सम्पर्कविहीन। अफगानिस्तानको बदख्शान प्रान्तको दुर्गम क्षेत्रमा दुर्घटना भएको आशंका। प्रधानमन्त्री कप क्रिकेटमा विभागीय टोली नेपाल पुलिस क्लबले हरायो। अर्को विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई पुलिस 13 रनले विजयी। विस्तृत समाचारका लागि dainiknepal.com लगइन गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।